नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। झुट कहाँ टिक्छ र प्रधानमन्त्री केपी शर्मा ओलीले 1.5 साता अघि विश्व प्रतिष्ठित एक अमेरिकी टेलिभिजनलाई अन्तर्वार्ता दिँदै नेपालमा कोरोना नियन्त्रणमा रहेको सगौरव घोषणा गरे। हिजो मात्रै अस्पतालमा शय्याको अभाव छैन भने तर नेपालको अवस्थामा कुन हदसम्म कन्तबिजोग बनेको रहेछ भने विश्व स्वास्थ्य संगठन WHO र नेपाल स्थित राष्ट्रसङ्घीय मिसनले एकै दिन नेपाल महामारीको चपेटामा परेर छटपटिरहेको भन्दै विश्व समुदायलाई सहयोगको अपील गरेको छ। यसले पनि हाम्रा शासकको बोली र व्यवहार छल्लङ्ग पारेको छ। WHO ले नेपालका लागि गरेको अपीलले हाम्रा शासकको घैँटोमा घाम लाग्छ कि यता मुलुक सङ्कट र समस्यामा पर्दा सरकारलाई घचघच्याउने नागरिक समाज भने स्वयं भयभीत बनेको अनुमान गर्न थालिएको छ। नागरिक समाज न अक्सिजन अभावको बारेमा बोलेको छ न त अस्पतालमा देखिएको समस्या र सङ्कटको बारेमा नै। सत्ताको स्वाद कति मिठो हुन्छ त्यो त सिंहदरबार प्रवेश गरेकाहरूलाई नै बढी थाहा हुन्छ। मधेसको मुद्दा उचालेर संसदीय संसदमा आइपुगेको जनता समाजवादी पार्टी अहिले यही सत्ता यात्राको हतारोका कारण विभाजनको सङ्घारमा उभिएको छ। यो सँगसँगै कोरोनाको जोखिमलाई ध्यान दिँदै नेपालको सबैभन्दा लामो जात्राको रूपमा परिचित रातो मछिन्द्रनाथको जात्रा साङ्केतिक रूपमा मनाइएको समाचार पनि आजको बुलेटिनमा समावेश गरेका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा शनिबार थप 8,167 जनामा कोरोना संक्रमण पुष्टि, 187 को मृत्यु, 5,455 जना संक्रमण मुक्त। नेपालमा आपतकालीन अवस्था रहेको WHO को निष्कर्ष, कोरोना नियन्त्रणमा छ भन्ने प्रधानमन्त्रीको दाबी हास्यास्पद रहेको जानकारहरूको भनाई। आफ्नो राजनीतिक हिसाबले आफ्नो पोस्टको हिसाबले उहाँले त्यो बोल्नुभयो प्रधानमन्त्रीज्यूले। राजनीतिक सङ्कटमा सक्रिय देखिने नागरिक समाज महामारीमा मौन, सङ्कट समाधानका लागि भूमिका निर्वाह गर्न सकेन। सबैका राजनीतिक खेलहरू चलिरहनेछन्। नागरिकको जीवन जुनसुकै मूल्यमा महत्त्वपूर्ण हुन्छ। जनता समाजवादी पार्टीको संसदीय दलको नेता चयनले विवाद बढ्यो। महन्त समूह र उपेन्द्र बाबुराम समूहको छुट्टा छुट्टै बैठक। यो सबै समीक्षा भएर हामी केन्द्रीय कार्यकारी समितिको पुनः बैठक छिटै बस्छौँ। र पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलको उपाधि काठमाडौँ रेजर्सको पोल्टामा धनगढी एफसीलाई 1-0 गोल अन्तरले पराजित। हामी निरन्तर न्यूजमा छौँ। नेपालमा शनिबार थप 8,167 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 17,971 PCR परीक्षणका क्रममा 8,046 र 577 एन्टिजेन परीक्षणका क्रममा 121 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 4,47,704 पुगेको छ। त्यस्तै कोरोना संक्रमणका कारण थप 187 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने हालसम्म नेपालमा 4,856 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 5,455 संक्रमित निको भएका छन्। नेपालमा हालसम्म 3,33,108 संक्रमित निको भएको मन्त्रालयले जनाएको छ। हाल नेपालमा 1,09,740 संक्रमित आइसोलेसनमा, 675 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 27,51,481 PCR गरिएको छ। पर्साको वीरगञ्ज सहित जिल्लाका विभिन्न स्थानमा संक्रमण बढेपछि नारायणी अस्पतालमा उपचार गराउनेहरूको अवस्था थप जटिल बनेको छ। अस्पतालको क्षमता भन्दा बढी संक्रमितहरू भर्ना हुन थालेपछि जनशक्तिको अभावसँगै विभिन्न कारणवश उपचार हुन नसकेपछि संक्रमितहरू अस्पतालमै छटपटाइरहेका छन्। एक रिपोर्ट।
अस्पतालसँग चाहिने जति पूर्वाधारसँगै जनशक्ति नभएका कारण उपचारका लागि भर्ना भएका संक्रमितहरूको हेरचाह औषधि दिन समेत समस्या भएको छ। अहिले सामान्य अवस्थामा रहेका संक्रमितहरू आफैले गम्भीर बिरामीलाई अक्सिजन लगाउने औषधि दिने काममा खटिएका छन्। नारायणी अस्पतालमा कोरोना व्यवस्थापक प्रमुख एनामुल हक सहित 6 जना मेडिकल चिकित्सकहरू मात्र छन्। अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट एवं कोरोना व्यवस्थापक प्रमुख डाक्टर एनामुल हकले जनशक्तिको अभावमा संक्रमितलाई कुरुवाहरूले रेखदेख गर्नेदेखि अक्सिजन चढाउने हटाउने कार्यहरू गर्दै आएको स्वीकार गर्नुभयो। हाम्रो अलिकति नर्सिङमा समस्या छ। नर्सिङमा के छ कि हाम्रो स्टाफ एकदम कम छ। जति पेसेन्ट छ त्यो हिसाबले अहिले हाम्रो नियर अबाउट 80 पेसेन्ट एडमिट छ। त्यसको लागि कमसेकम हामीले 15 जना एक सिफ्टमा ड्युटीमा नर्सिङ स्टाफ हुनुपर्ने थियो। त्यो नर्सिङ स्टाफ हामीसँग मात्र अहिले के छ, यो सिफ्टमा हामी 6 देखि 8 जनालाई युज गर्न सकिरहेको छ, किनकि हामीसँग त्यति नर्सिङ स्टाफै छैन। नारायणी अस्पतालमा क्षमताभन्दा बढी संक्रमितहरू भर्ना भएको कारण उपचारमा समस्या उत्पन्न भएको भन्दै 9 जना स्टाफ नर्स हुनुपर्नेमा 3 जना मात्रै खटाएर काम भइरहेको बताउनुभयो। नारायणी अस्पतालको हालको अवस्था: आइसियू सहितको बेड 75, एसडियू सहितको बेड 50, कार्यरत चिकित्सक संख्या 6 जना, स्टाफ नर्स 3 जना। 15 जना स्टाफ नर्समा कोरोना लक्षण देखिएका कारण उनीहरूलाई ड्युटीमा खटाउन पनि नसकिएको अस्पतालले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। राजनीतिक परिवर्तनका लागि होस् वा मुलुकमा संकट उत्पन्न हुँदा नागरिक समाज सक्रिय बन्नुपर्ने हो। तर नेपालमा नागरिक समाज राजनीतिक परिवर्तनका लागि मात्रै खबरदारीमा उत्रने गरेका छन्। कोरोना महामारीको यो बेला आम नागरिकले बेड र अक्सिजन नपाएका बेला नागरिक अगुवाहरूको भूमिका भने मौन छ। एक रिपोर्ट। कोरोना महामारीका कारण देशका अधिकांश जिल्ला निषेधाज्ञामा छ। कोरोनाको संक्रमण बढेपछि नागरिकहरू अत्यावश्यक काममा बाहेक बाहिर निस्कन पाएका छैनन्। उपचार नपाएरै नागरिकहरूले जीवन गुमाइरहेका छन्। नागरिकप्रति जिम्मेवार बन्नुपर्ने सरकार सत्ताकै वरिपरि घुम्दै आएको छ। सत्तारूढलाई सत्ता जोगाउनु छ भने प्रतिपक्षी दलहरू नयाँ समीकरण बनाउन बैठक र छलफलमा केन्द्रित छन्। यस्तो अवस्थामा नागरिकको जीवन रक्षाका लागि कसले बोलिदिने? सरकारले नसुने पनि नागरिक आफै त बोलिरहेकै छन्, तर त्यो आवाजले सरकारमा रहनेहरूलाई घचघच्याउन सकिरहेको छैन। यस्तो अवस्थामा नागरिकको आवाज मुखारित गरिदिन सक्ने समूह नागरिक समाज हुनुपर्ने होइन? तर राजनीतिक सङ्कटमा सक्रिय देखिने नागरिक समाज कोरोनाका कारण सिर्जित मानवीय सङ्कटमा भने मौन देखिन्छ। मानवाधिकार कर्मी एवं नागरिक अगुवा मोहना अन्सारी नागरिक समाजको भूमिका जहिले पनि महत्त्वपूर्ण हुने बताउँछिन्। तपाईँहरूका राजनीतिक खेलहरू चलिरहनेछन्। नागरिकको जीवन जुनसुकै मूल्यमा महत्त्वपूर्ण हुन्छ र नेपालको संविधानले पनि नागरिकको जीवन जोगाउनका लागि सरकारको पहल चाहिँ अपर्याप्त हुनु हुँदैन, पर्याप्त पहलहरू हुनुपर्ने हुन्छ। कुनै पनि राजनीतिक दल जो चाहिँ सत्तामा छ त्यो राजनीतिक दलले आफ्ना भित्रका जति पनि समस्याहरू छन् त्यसलाई टाढा राखेर नागरिकको जीवन रक्षामा चाहिँ खटिनुपर्छ, लाग्नुपर्छ र पहिलो दायित्व सरकारको चाहिँ नागरिकको जीवन रक्षा हुनुपर्छ। पछिल्लो समय संविधानसँग बाझिएका विधेयकहरू आउँदा नागरिक समाज त्यसको विरुद्धमा उभिएको थियो। जातीय विभेद, बलात्कार र महिलामाथि हुने अन्य हिंसाहरू हुन् वा उखु किसानको आन्दोलन। तर अहिले कोरोना महामारीका कारण उत्पन्न असहज अवस्थामा भने नागरिक समाजको उपस्थिति कतै देखिएको छैन। जहाँनिर अस्पतालमा सिटको बेड छ त्यहाँनिर पनि अक्सिजन नपाएर त्यो सिट बेड काममा आएको छैन। त्यसैले यो काममा सरकार लाग्नु पर्यो, जनताको ज्यान बचाउनु पर्यो। यतिखेर जनताको ज्यान त एकदमै एउटा कुखुरा बाख्रा मरे जसरी फुरु गइरहेको छ। सरकार तमासा हेरेको जस्तै हेरिरहेको छ। कोरोनाका कारण नागरिक भोकै र उपचार नपाएर तडपिरहेको बेला स्थानीय तहमा ससानो रूपमा नागरिक तहबाट सहयोगको हात बढाएको तथा महत्त्वपूर्ण भूमिका खेलेको नदेखिएको होइन। तर राजधानी लगायतमा अरू बेला आफूलाई मानवाधिकार कर्मी तथा नागरिक समाज भन्ने समूह अहिले कहाँ छ? एक गम्भीर प्रश्न उब्जिएको छ। न्युज 24 टेलिभिजनका लागि जगन्नाथ दुलालको रिपोर्ट।
कोरोना संक्रमण फैलिएपछि काठमाडौँ उपत्यका प्रवेश गर्ने ढुङ्गे अड्डा थानकोट आसपासको क्षेत्र सिल गरिएको छ। चन्द्रगिरी नगरपालिकाले एक साताका लागि नगरपालिका क्षेत्र सिल गरेको हो। आज जेठ 1 गतेदेखि लागू हुने गरी 7 गतेसम्म नगरपालिकाभित्र सर्वसाधारणलाई हिँडडुल गर्न पूर्ण रूपमा रोक लगाइएको छ। औषधि पसल र स्वास्थ्य संस्थाका अत्यावश्यक सेवा सञ्चालन गर्न दिइने भएको छ। नगरपालिका वडा कार्यालय, नगरबाट सञ्चालित योजनाहरू, सरकारी गैर सरकारी बैंक तथा वित्तीय संस्था, निजी सम्पूर्ण कार्यालयका सेवा पूर्ण रूपमा बन्द गरी नगरपालिकालाई नै सिल गरिएको छ। काठमाडौँ प्रवेश गर्ने नाकाबाट अति आवश्यक ढुवानी सवारी साधन बाहेक अन्य सवारी साधन प्रवेशमा रोक लगाइएको छ। यतिखेर चन्द्रगिरी नगरपालिका सिल भएको जानकारी प्राप्त भएपछि हामी अहिले नागढुङ्गाको चेकपोस्टमा आइपुगेका छौँ र तपाईँ मेरो पछाडि देख्न सक्नुहुनेछ यो त्यो बाटो हो जुन दैनिकी रूपमा हजारौंको सङ्ख्यामा गाडीहरू सवारी साधनहरू चाहिँ आवाज जावत गर्ने बाटो हो भने आज सान्य नै छ र जति पनि आवश्यक पर्ने खाद्यान्नका ढुवानी गर्ने साधनहरू छ त्यो मात्र चलिरहेका छन्। जेठ 1 गतेदेखि लागू हुने गरी 7 गतेसम्म नगरपालिकाभित्र सर्वसाधारणलाई हिँडडुल गर्न पूर्ण रूपमा रोक लगाइएको छ। औषधि पसल र स्वास्थ्य संस्थाका अत्यावश्यक सेवा सञ्चालन गर्न दिइने भएको छ। नगरपालिका वडा कार्यालय, नगरबाट सञ्चालित योजनाहरू, सरकारी गैर सरकारी बैंक तथा वित्तीय संस्था, निजी सम्पूर्ण कार्यालयका सेवा पूर्ण रूपमा बन्द गरी नगरपालिकालाई नै सिल गरिएको हो। निषेध आज्ञाको जुन चाहिँ 2 घण्टा 3 घण्टा खोल्दा पनि एकदमै मानिसको चाहिँ एकदमै खचाखच हुने, एउटाले अर्कोसँग सामाजिक दूरी कायम नहुने र त्यस्तै गरी केहीले मास्क प्रयोग नगर्ने, सेनिटाइजर प्रयोग नगर्ने। काठमाडौँ प्रवेश गर्ने नाकाबाट अति आवश्यक ढुवानी सवारी साधन बाहेक अन्य सवारी साधन प्रवेशमा रोक लगाइएको छ। गाडीहरू चाहिँ जुन अत्यावश्यक चाहिँ ढुवानीका साधन बाहेक अरू कुनै पनि कहीँ जान पाउँदैन र यदि जाने बित्तिकै हाम्रो चाहिँ प्रहरीले यसलाई चाहिँ जरिवाना गर्ने। नगरपालिकाले वैशाख 29 गते नै सार्वजनिक सूचना जारी गरेकाले सवारी साधन प्रवेश निकै घटेको छ। चन्द्रगिरी नगरपालिका सिल भएको छ आजबाट। आज बिहान 5 बजेदेखि नगरपालिका सिल भएको हो र यसरी हिजोको भन्दा आज अलिकति फरक रहेको भनेर पनि जति पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँले जानकारी गराउनु भएको थियो। हिजो अस्ति अलिअलि पसलहरू खोले तापनि आज सामसुमै छ, पसलहरू पनि खोलेको छैन र घरबाट मान्छेहरू पनि निस्किरहेका छैनन् भन्ने कुरा हाम्रा चेकपोस्टमा खटिनु भएको सुरक्षाकर्मीहरूबाट जानकारी प्राप्त भएको छ। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा पालना गराउन प्रहरीले सुरक्षा जाँच कडा पारेको छ। निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकाका सडकमा सवारी आवागमन निकै न्यून देखिएको छ। काठमाडौँ उपत्यकामा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्रै सञ्चालन भइरहेको प्रहरीले जनाएको छ। चोकचोकमा प्रहरीले चेक जाँचलाई कडा बनाएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहितको बैठकले जेठ 13 गतेसम्म निषेधाज्ञा थप गरेको हो। शनिबार मात्रै निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 945 वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्डिङ गरेको छ, जसमा 727 वटा 2 पाङ्ग्रे, 154 वटा 4 पाङ्ग्रे, ट्याक्सी 20 वटा र 44 वटा अन्य ठूला सवारी साधन रहेका छन्। हालसम्म मुलुकका अधिकांश स्थानमा निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय बर्दियाले जेठ 10 गतेसम्मका लागि निषेधाज्ञा थप गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बर्दियाले 3 सातादेखिको निषेधाज्ञालाई बढाएर जेठ 10 गतेसम्म पुर्याउने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय बर्दियाका सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद शर्माले जानकारी दिनुभयो। डिसिसिएमसीको निर्णयअनुसार हामीले यो वैशाख मसान्तसम्मका लागि निषेधाज्ञा जारी गरेका थियौँ। त्यस अवधिमा पनि यो सङ्क्रमणको दरलाई चेन ब्रेक गर्ने काम त गरेको छ, तर पनि अझै आवश्यक देखिएको हुनाले डिडिएमसीको अस्ति 30 गते बसेको बैठकको सिफारिस अनुसार जिल्ला सुरक्षा समितिको निर्णयबाट हामीले यो जेठ 10 गतेसम्मका लागि पूर्णतः निषेधाज्ञा जारी गरेको अवस्था छ।
बर्दिया जिल्लामा हाल करिब 2000 भन्दा बढी संक्रमितहरू रहेका छन्। तीमध्ये करिब 700 संक्रमित निको भइसकेका छन् भने बाँकी 1223 जना संक्रमित होम आइसोलेसनमा छन्। 104 जनाको विभिन्न अस्पताल र आइसोलेसनमा उपचार भइरहेको छ। बर्दिया जिल्लामा कोरोना संक्रमणबाट एकै दिनमा 10 जनासम्मले ज्यान गुमाएका थिए। अहिले मृतकको संख्या घटेको छ। कोरोना संक्रमितहरूको उपचारमा सहजताका लागि रौतहटको राजदेवी नगरपालिकाले नगरवासीको स्वास्थ्यकर्मीले घरमै पुगेर औषधि उपचार गर्ने प्रबन्ध गरेको छ। 2 जना दक्ष चिकित्सक सहित 5 जना स्वास्थ्य कर्मीको र्यापिड रेस्पोन्स टिम बनाएर नगरपालिकाले स्वास्थ्य सेवा दिइरहेको छ। उपचारको अभावमा नागरिकले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले नगरपालिकाले आफूसँग भएको स्रोत साधन र जनशक्तिको उपयोग गर्दै स्वास्थ्य सेवा दिँदै आएको छ। पाइएको छ, त्यही माथि विचार गर्दा ध्यान दिँदा अब नागरिक प्रतिको आफ्नो कर्तव्य पूरा गर्न राजदेवी नगरपालिकाले ऱ्यापिड रेस्पोन्स टिम बनाएर नागरिकको घर दैलोमा पुगेर उपचार गर्ने र निःशुल्क औषधि दिने व्यवस्था मिलाइएको छ। स्थानीयहरूमा कोरोना भाइरस सम्बन्धी भ्रम रहेकाले लक्षण देखिए पनि परीक्षण नगरी जोखिम मोलिरहेको चिकित्सकहरू बताउँछन्। साधारणहरूमा ज्वरो, रुगाखोकी, श्वास लिन कठिनाइ, टाउको दुख्ने जस्ता स्वास्थ्य समस्याहरू देखिएकोले लक्षणको आधारमा हामी स्वास्थ्य परीक्षण गरेर औषधि दिने गरेका छौँ। स्थानीयले सो टिमका सदस्यहरू तथा नगरपालिकाका जिम्मेवार पदाधिकारीहरूलाई फोन गरेर स्वास्थ्य सेवाको माग गरी र्यापिड रेस्पोन्स टिम नागरिकले घरमै पुगेर 24 घण्टा सेवा दिँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको अवस्था नियन्त्रणमा रहेको तथा अस्पतालमा बेड अभाव नरहेको बताइरहेका बेला विश्व स्वास्थ्य संगठनले भने खतराको संकेत गरेको छ। डब्ल्युएचओले कोरोना महामारीबाट आपतकालीन अवस्था आएको भनाई र सरकारको पारा हेर्दा अवस्था थप भयावह हुने त होइन भन्ने सन्तास बढाएको विज्ञहरू बताउँछन्। एक रिपोर्ट। उहाँले आफ्नो राजनीतिक हिसाबले आफ्नो पोस्टको हिसाबले उहाँले त्यो बोल्नुभयो प्रधानमन्त्रीज्यूले। वास्तविकता चाहिँ हामीले चाहिँ फिल्डमा गएर हेर्ने हो भने मात्रै थाहा हुन्छ। अहिले हाम्रो देशको स्थिति पुरा विकराल छ। हामीसँग अस्पतालमा बेडहरूको खासै कमी छैन, तर अस्पतालका बेडहरू एकातिर बिरामी अर्कोतिर पर्ने अवस्था छ र बेडमा भन्दा सुविधा सम्पन्न अस्पतालमा जाने इच्छा सबैको हुन्छ ताकि बाँच्न सकियोस्। त्यस कारणले गर्दा खास अस्पतालहरूमा मानिस केन्द्रित हुने, बिमारीहरू केन्द्रित हुने र अरू ठाउँहरूमा बेडहरू रिक्त रहने पनि स्थिति छ। अक्सिजन अभावका कारण धेरै अस्पतालहरूले बिरामी भर्ना लिन छोडेका छन्। शय्याहरू भरिएपछि अस्पतालका चौर र पार्किङमै राखेर बिरामीको ज्यान बचाउने प्रयासमा चिकित्सकहरू जुटिरहँदा तेस्रो पटक कार्यभार सम्हाल्दै प्रधानमन्त्रीले दिएको यो अभिव्यक्तिले सरकार कति जिम्मेवार छ भन्ने प्रश्न हुन्छ। प्रधानमन्त्रीका यस्ता गैर जिम्मेवार अभिव्यक्तिले कोरोना महामारी विरुद्ध भोलिका दिनमा सरकारले थप तयारी गर्ला भनेर विश्वास गर्न समेत कठिन बनाएको छ। तर विश्व स्वास्थ्य संगठनले भने नेपालको अवस्था थप खतरा उन्मुख रहेको जनाउ गरिसकेको छ। विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर टेड्रोस आधानोम घेब्रेयेससले बिहीबार विश्व स्वास्थ्य संगठनको प्रेस ब्रिफिङमा बोल्दै महामारीसँग जुझ्न नेपाललाई आपतकालीन सहयोग आवश्यक रहेको बताउनु भएको थियो। COVID-19 has already cost more than 3.3 million lives and we're on track for the second year of this pandemic to be far more deadly than the first. Saving lives and livelihoods with a combination of public health measures and vaccination, not one or the other, is the only way out of the pandemic. त्यस्तै नेपाल स्थित राष्ट्रसङ्घीय आवासीय प्रतिनिधि सारा वेस्लो न्यान्थीले शनिबार विश्व स्वास्थ्य संगठनको ध्यानाकर्षण गराउनु भएको छ। नेपालमा संक्रमण दर विश्वमै उच्च रहेको भन्दै तत्काल खोप पठाउन डब्ल्युएचओ प्रमुख टेड्रोस आधानोम घेब्रेयेससलाई उहाँले ट्विट मार्फत ध्यानाकर्षण गराउनु भएको हो। अन्तर्राष्ट्रिय नियोगहरूले मात्र होइन, नेपालमै रहेका स्वास्थ्यसँग सम्बन्धित अन्य सङ्घ संस्थाले पनि नेपालको अवस्था बिग्रदै गएकोमा चिन्ता व्यक्त गर्न थालेका छन्। नेपालमा हालको संक्रमण दर र मृत्युदर हेर्दा तुरुन्त जनस्वास्थ्य सङ्कटकाल घोषणा गर्न नेपाल जनस्वास्थ्य सङ्घको माग छ।
सरकारले महामारी नियन्त्रण गर्न उपचारको व्यवस्थापन सँगसँगै होम आइसोलेसनमा बसेकाको निगरानी र अनुगमन गरे संक्रमण धेरैलाई सर्नबाट रोक्न सकिने सङ्घको तर्क छ। केन्द्रदेखि प्रदेश, जिल्ला र स्थानीय तहसम्म त्यही प्रकारको चेन अफ कमान्ड चाहिँ स्वास्थ्य मन्त्रालयको राख्नको लागि चाहिँ हामीले यो जनस्वास्थ्य सङ्कटकाल पब्लिक हेल्थ इमर्जेन्सी चाहिँ घोषणा गर्नुपर्छ। यो ढिला भइसकेको छ भनेर हामीले यो नेपाल जनस्वास्थ्य सङ्घको तर्फबाट प्रेस विज्ञप्ति जारी गरेका छौँ। गएको 2 सातामा नेपालमा 1,10,765 जनाको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। WHO आपतकालीन स्थिति नै आएको बताइरहँदा सरकारले कोरोना संक्रमितको उपचार गर्न अस्पतालमा बेड बढाउने, तत्काल अक्सिजन व्यवस्थापन र होम आइसोलेसनमा बसेकाको निगरानी गर्नुपर्थ्यो। तर त्यसमा सरकार चुकेको जानकारहरूको मूल्याङ्कन छ। सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ, सरकारले पनि आफ्नो स्पिडलाई अझ बढाओस्। यसो गर्न सकियो भने हामीले अहिलेको मोर्टालिटीलाई चाहिँ न्यून गर्न सक्छौँ। अहिले चाहिँ यो युद्धको बीचमा छौँ। यो बेलामा जे गर्न सकिन्छ, आगो लागिसक्यो, मिलेर पानी हालौँ, जति सकिन्छ हालौँ, जति सकिन्छ निभाउँ भनेर सरकारसँग मिलेर काम गर्न चाहन्छौँ। हाल सबै सरकारी अस्पताललाई कोरोना अस्पताल घोषणा गरिए पनि तिनको व्यवस्थापनमा ठूलो समस्या छ। राजधानीकै वीर अस्पतालले सरकारले घोषणा गरे अनुरूप उपचार सेवा दिन सकेको छैन। संक्रमितको उपचारमा अत्यावश्यक मानिएको अक्सिजन अभावले संक्रमितको उपचारमा ठूलो समस्या देखिएको छ। अक्सिजनको अभाव हटाउन अक्सिजन कार्यदल बनाएको भए पनि आयोगले काम चुस्त गतिमा गर्न सकेको छैन। सम्पूर्ण उद्योगहरू 10वटा मध्ये 2वटा नचलेको र 8वटा उद्योगहरू 100% क्षमतामा सञ्चालन गर्दा पनि उपत्यकाको मागको 50% पनि पूरा गर्न नसक्ने चाहिँ दोस्रो हप्ताको अन्तिमसम्ममा आइपुगेको थियो। महामारीको बढ्दो संक्रमण नियन्त्रण गर्न सरकारको कार्यशैलीप्रति अधिकांश विशेषज्ञ असन्तुष्ट छन्। यही हिसाबले महामारीको ग्राफ बढे नेपालको अवस्था अझै खराब हुन सक्ने भन्दै सरकारलाई गम्भीर बन्न उनीहरूको सुझाव छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमितहरूलाई उपचारका लागि अस्पतालहरूमा बेडको अभाव नरहेको बताइरहँदा के साँच्चै अस्पतालहरूको अवस्था प्रधानमन्त्री ओलीले भने जस्तै छ त? सातै प्रदेशका नागरिक प्रधानमन्त्रीको यस्तो भनाइप्रति कस्तो प्रतिक्रिया दिन्छन्, यो हेरौँ। प्रधानमन्त्री, मुख्यमन्त्री ज्यूले र मन्त्रीहरूले फेसबुकका स्ट्याटसमा हालेर बाहिर एउटा भाषण गर्दा बेड छ भन्ने मात्र, त्यो त उहाँहरूले हस्पिटलमा आएर देख्ने कुरा हो। मान्छेहरूलाई चाहिँ एउटा हस्पिटल गएर बाँचिन्छ भन्ने विश्वास हराइसकेको अवस्था छ। बिरामीहरू आएर अस्पतालको ढोका ढकढकाइरहेका छन्, चाहिँ बाहिरै छटपटाइरहेका छन्। यहाँ चाहिँ बेड पाउने अवस्था छैन, यहाँ आइसियु पाउने अवस्था छैन। यहाँको अवस्था एकदमै दयनीय छ। संक्रमितहरूको धेरै चाप छ। अस्पताल मान्छे दौडिरहेछ, कहीँ बेड छैन, कहीँ भेन्टिलेटर छैन, कहीँ आइसियुको अवस्था छैन। त्यसमा पनि टाढा टाढाबाट मान्छे आइएको छ। चाप बढेको कारणले डक्टरहरू पनि काम गर्न सकिरहेको छैन। हाम्रो बुवा चाहिँ यहाँ भेग हस्पिटलमा हुनुहुन्छ, अनि चाहिँ अहिलेसम्म केही उपचार भएको छैन। यहाँ बेडहरूको अनि त्यो अक्सिजनहरूको केही पनि थाहा भएको छैन। यति बिरामी यताउता छप्टाइराखेका छन्। हाम्रो स्थानीय सरकार सुतेको अवस्थामा छ। त्यति मात्रै होइन, स्थानीय सरकार र प्रदेश सरकारले जुन आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने हो त्यो जिम्मेवारी वहन गर्न नसक्दाखेरिको परिणाम। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षले संसदीय दलको नेतामा राजेन्द्र महतोलाई चयन गरेपछि जसपामा विवाद थप चर्किएको छ। अध्यक्ष ठाकुर पक्षसँग अर्का अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई असन्तुष्ट बनेका हुन्। अहिले दुवै पक्षले कार्यकारिणी तथा संसदीय दलको बैठक छुट्टा छुट्टै गर्न थालेका छन्। पार्टी कार्यालय बबरमहलमा आज बसेको असन्तुष्ट पक्षको बैठकले महतोलाई संसदीय दलको नेता चयन गरेको विषयमा औपचारिक जानकारी नभएको भन्दै सहमति बिना संसदीय दलको नेता चयन गर्न नमिल्ने निष्कर्ष निकालेको छ। बैठकपछि जसपा संघीय परिषद अध्यक्ष भट्टराईले संसदीय दलको विधानको प्रक्रिया पूरा नभएको र पारित पनि नभएको अवस्थामा दलको नेता चयन गर्न नमिल्ने बताउनुभयो। विधानको प्रक्रिया पुरा भएको छैन। हामी त संसदीय दलको विधान नै हामीले पारित गरेका छैनौँ। दुवै पक्षको सहमतिले हुनुपर्छ। त्यो प्रक्रियाहरू पूर्ण बाँकी छ। अखबारमा त्यस्तो आयो के हो, यो सबै समीक्षा भएर हामी केन्द्रीय कार्यकारी समितिको पुनः बैठक छिटै बस्छौँ। त्यही तयारीमा
प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत दिने विषयमा विभाजित बनेको जसपामा ठाकुर पक्षले 20 सांसदको सहमतिमा बहुमतले दलको नेता चयन गरेको दावी गरेको छ। महन्त पक्षले गरेको निर्णय अर्को पक्षले थाहा नपाउने र यादव पक्षले गरेको निर्णय ठाकुर पक्षले थाहा पाउन छाडेका छन्। ठाकुरसँग असन्तुष्ट पक्षको बैठक बबर महलमा बसिरहँदा ठाकुरले विज्ञप्ति जारी गरेरै सो बैठकबारे आफूलाई थाहा नभएको भन्दै ध्यानाकर्षण भएको बताउनु भएको थियो। जसपाभित्र एउटा पक्ष अर्को पक्षलाई पार्टी अनुशासन बाहिर गएको भन्दै कारबाही गर्ने तयारीमा रहेकाले जसपा विभाजनतिर गएको जसपाकै नेताहरूले बताउन थालेका छन्। नेकपा एमालेलाई 2075 जेठ 2 को अवस्थामा फर्काउनु पर्ने माग राख्दै अलग गतिविधि गरिरहेको माधव नेपाल पक्षको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नै समूहका नेताको आलोचना गरेका छन्। शुक्रबार र संस्थापन पक्ष र माधव नेपाल पक्षबीच सिंहदरबारमा भएको वार्तामा पूर्व माओवादीतर्फका नेता रामबहादुर थापा बादललाई राखिएकोमा नेपाल पक्षका केन्द्रीय सदस्यहरूले आपत्ति जनाएका हुन्। केही केन्द्रीय सदस्यहरूले साबिक एमालेको बैठक बस्नुपर्ने अडान राखेर 2 महिनादेखि अलग अभ्यास गरिरहेका बेला बादललाई बैठकमा राख्नु अस्वीकार्य भएको बताएका छन्। बैठकमा सहभागी केन्द्रीय सदस्यहरूले बादल सहितको वार्तामा बसेपछि जेठ 2 को बटम लाइन कमजोर भएको बताएका छन्। माधव नेपाल सहितका नेताहरूले भने बादल वार्तामा बस्ने आफूहरूलाई पूर्व जानकारी नभएको र वार्तामा देखेपछि एमालेमा स्वागत छ भनेको जानकारी दिएका छन्। उनीहरूले जेठ 2 को बटम लाइनबाट पछि नहटेको सदस्यहरूलाई बताएका छन्। रातो मच्छिन्द्रनाथको रथयात्रा सांकेतिक रूपमा गरिएको छ। शनिबार पुल्चोकबाट नजिकैको 16 खुट्टे पाटीसम्म रातो मच्छिन्द्रनाथको रथ तानिएको हो। शनिबार सीमित व्यक्तिहरूले स्वास्थ्य मापदण्ड पूरा गर्दै रथयात्रा गरेका थिए। मुलुकमा पहिलो लहरको कोरोना महामारी आउनु पूर्व रथयात्राको पहिलो दिनमा लोकेश्वरको रथ तानेर गाबहाल लगिने गरिन्थ्यो। गत बुधबार वैशाख शुक्ल पक्ष प्रतिपदाका दिन साँझ 6:17 करुणामयलाई रथारोहण गराइएको थियो भने वैशाख 15 गते चैत्र कृष्ण प्रतिपदाका दिन रक्तालोकितेश्वरलाई लगन खेलचोक स्थित मन्दिरमा महास्नान गराइएको थियो। रातो मच्छिन्द्रनाथ जात्रा करिब 1600 वर्ष पुरानो मानिन्छ। धनुषामा कोरोना संक्रमण फैलिएपछि अहिले 73 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाले संक्रमणको चेन ब्रेक गर्ने भए पनि दैनिकी गुजारा गर्ने विपन्न परिवार संकटमा पर्न थालेका छन्। धनुषाको जनकपुर धाममा वडा नम्बर 7 मा बसोबास गर्दै आएका यी विपन्न परिवार अहिले निकै समस्यामा परेका छन्। विशेष गरी यो स्थानमा बस्ने कुष्ठरोगी तथा भिख मागेर दैनिकी गुजारा गर्नेहरूका लागि बाससम्म भए पनि खान पाएका छैनन्। पैसे नहीं है, कितना काम होते 3 गोरा के काम करते, 3 गो काम बाकी से पैसा नहीं आ रहा है, हम कथी से करिए, वही समस्या है, पैसा नहीं है। जिल्ला प्रशासन कार्यालय धनुषाले जेठ 10 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याएको छ। अघिल्लो पटक लकडाउनका क्रममा खाद्यान्नका लागि प्रदेश तथा स्थानीय सरकारले सहयोग गरेको भए पनि यस वर्ष कसैले सहयोग नगरेको उनीहरूले गुनासो गरेका छन्। आफ्नी आमा बितेर किरियामा बसेका बेचनलाई अहिले धेरै समस्या परेको उनले गुनासो गरेका छन्। नहीं छे वना कहला कि वो सब कहै छै जे हमरा दिक्कत है ई है, लेकिन हमहु सब जानै छियै जे अभी जे 8-10 दिन से जे लॉकडाउन भेलै तब ते वहां के खेप वाला अवस्था में छै। वो सब नहीं छै से बात नहीं छै, वो सब वहां के मम्मी छै त पैसा रहै छै आगे लगभग वहां के वो सब ब्याज पर लगाबै। कवाडी जम्मा गर्दै दैनिकी गुजारा गर्ने बेचनलाई निषेधाज्ञाले भने कठिन बनाएको छ। उनी जस्तै जमिरिया देवी धर्मशालामा भिख मागेर गुजारा चलाउने 2 वृद्धा जागतोरिया देवी र चाइना देवी पनि बास खोज्दैछन्। उनीहरूलाई यो निषेधाज्ञाका कारण झनै समस्या भएको छ। तर स्थानीय सरकार, जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष जानकीराम शाह भने आफूलाई जानकारी नै नभएको बताएका छन्। विपन्न नागरिकलाई समस्या परे पनि वास्ता नगरेको वडा कार्यालयले निषेधाज्ञा लम्बिँदै गए राहत भने दिने बताएको छ। अब बिजनेस न्यूज।
सरकारले कोभिडको नियन्त्रण गर्न एक्लै नसकेपछि निजी क्षेत्रका छाता संस्थाहरूले सक्रियता देखाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स लगायतका संस्थाहरूको भूमिकालाई अहिले प्रभावकारी बनाउन जरुरी रहेको निजी क्षेत्रका विज्ञहरूको तर्क छ। सरकारले पनि कोभिडको सङ्कटमा निजी क्षेत्रको सहयोग लिन सकेको देखिँदैन। कोरोना महामारी नियन्त्रण गर्न निजी क्षेत्रले पनि आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अर्थशास्त्रीहरूको तर्क छ। निजी क्षेत्रले पनि आफ्नो डिफिकल्टीहरू भन्छ र अल्टिमेटली त निजी क्षेत्रले गर्न पनि पर्छ। अब अहिलेसम्म पनि त्यो मोडालिटीहरू राम्रो नबने हुनाले यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हामी जुन भन्छौँ CSR, त्यसको फन्ड पनि हामीले युज गर्न सकिराखेको छैन। उद्योग वाणिज्य महासंघले कोरोना संक्रमितहरूलाई लक्षित गर्दै हेलो डाक्टर कार्यक्रम सञ्चालनमा ल्याएको छ। महासंघले विभिन्न ठाउँमा विपन्न वर्ग र श्रमिक मजदुरलाई लक्षित गर्दै विभिन्न ठाउँमा आइसोलेसन सेन्टर निर्माण गरेको छ। सरकारले पनि सङ्कटमा निजी क्षेत्र र सहयोगी संस्थाहरूलाई विश्वासमा लिन सकेको देखिँदैन। विशेष गरेर सरकारले जुन कोर्डिनेसन गर्नुपर्ने हो, विकसित मुलुकहरूमा जुन किसिमको अन्तर सम्बन्ध यो सरकारको र निजी क्षेत्रको बिचमा हुन्छ, त्यहाँ कतिपय केसेसहरूमा त्यो अटोमेटिकल्ली उनीहरूले दिने हेल्थ सर्भिसेसहरू यस्तो बेलामा पेन्डेमिक भएको बेलामा अगाडि बढेको देखिन्छ। कोभिडको कारण सङ्कटमा परेका नागरिकलाई लक्षित गर्दै सरकार र निजी क्षेत्रबीच बलियो संयन्त्र समन्वय र सहकार्य आवश्यक छ। सङ्कटमा परेको बेला निजी क्षेत्रले पनि नाफा नोक्सान भन्दा पनि विपत्तिमा परेका जनतालाई सेवा दिनु निजी क्षेत्रको पनि संस्थागत सामाजिक उत्तरदायित्व हो। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट सङ्घ क्यानले प्रदेश प्रशिक्षकका लागि आवेदन दिएका प्रशिक्षकहरूको अन्तर्वार्ता लिएको छ। क्यानले शनिबार दोस्रो चरणमा छानिएका 16 प्रशिक्षकहरूको अन्तर्वार्ता लिएको जनाएको छ। क्यानले 24 जनाको आवेदन परे पनि अन्तर्वार्ताको लागि 16 प्रशिक्षक छनौट गरिएको जनाएको छ। 16 प्रशिक्षकबाट 7 प्रदेशका लागि 1 जना प्रशिक्षक छनौट गरिनेछ। काठमाडौँ रेन्जर्स एफसीले पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलको उपाधि जितेको छ। शनिबार भएको फाइनलमा धनगढी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै काठमाडौँ च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा काठमाडौँलाई जित दिलाउन मेसौके ओलोमौले निर्णायक गोल गरे। मेसौकेले खेलको 21औं मिनेटमा निर्णायक गोल गरेका हुन्। विश्वास श्रेष्ठले धनगढीका मिडफिल्डर विशाल राईबाट बल खोज्दै अगाडि बढाएर उपलब्ध गराएको बलमा मेसौकेले उत्कृष्ट गोल गरे। यससँगै मेसौकेले लिगमा आफ्नो 8औं गोल पूरा गरेका छन्। उनी प्रतियोगिताको सर्वाधिक गोलकर्ता समेत बनेका छन्। उपाधिसँगै काठमाडौँले 35 लाख प्राप्त गरेको छ। उपविजेता बनेको धनगढीले 15 लाखमा चित्त बुझाएको छ। नेपाल स्पोर्ट्स म्यानेजमेन्टले आयोजना गरेको पहिलो संस्करणको लिगमा 7 फ्रेन्चाइज टिमको सहभागिता रहेको थियो। अब एउटा रोचक प्रसङ्ग। संसारमा विविध भाषा र संस्कृतिका मानिस छन् र उनीहरूका आफ्नै परम्पराहरू छन्। आज हामी त्यस्तो परम्पराबारे चर्चा गर्दैछौँ जस अन्तर्गत पुरुषहरूले अर्काकी श्रीमतीलाई खोसेर लैजान पाउँछन् र समाजले त्यसलाई वैध ठहर गरेपछि विवाह गर्छन्। पश्चिमी अफ्रिकाको बोदाब्वे जनजाति समुदायका मानिसहरूले अर्काकी श्रीमती खोसेर विवाह गर्ने परम्परालाई मान्दै आएका छन्। यो परम्परा उनीहरूको पहिचानसँग जोडिएको छ। परम्परा अनुसार युवतीको पहिलो विवाह घरका मानिसहरूको इच्छा अनुसार हुन्छ, तर दोस्रो विवाहका लागि पहिले उनीहरूलाई कुनै पुरुषले खोसेर लैजानुपर्छ। यस क्षेत्रमा लाग्ने गेरेवल मेलाका दौरान युवकहरू अनुहारमा विभिन्न रङ पोतेर आउँछन् र महिलालाई रिझाउने गर्छन्। यसरी महिलाहरूलाई फकाइरहेका बेला उनीहरूका पतिले यो सबै देखेका छन् वा छैनन् भन्ने कुराको भने उनीहरूले हेक्का राखेका हुन्छन्। अर्थात् पतिलाई पत्तो नै नदिई उनीहरू महिलालाई फकाउँछन्। महिला राजी भएपछि उनीहरूलाई लिएर भाग्छन्। त्यसपछि समुदायका मानिसहरूले उनीहरूको विवाह गराइदिन्छन्। यस्तो खाले विवाहलाई यो समुदायले प्रेम विवाह भनेर स्वीकार्ने गरेको छ।
अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। नेपालमा शनिबार थप 8,167 जनामा कोरोना पुष्टि, 187 को मृत्यु, 5,455 जना संक्रमण मुक्त। नेपालमा आपतकालीन अवस्था रहेको WHO को निष्कर्ष, कोरोना नियन्त्रणमा छ भन्ने प्रधानमन्त्रीको दाबी हास्यास्पद रहेको जानकारहरूको भनाइ। राजनीतिक हिसाबले आफ्नो पोस्टको हिसाबले उहाँले त्यो बोल्नुभयो प्रधानमन्त्रीज्यूले। राजनीतिक सङ्कटमा सक्रिय देखिने नागरिक समाज महामारीमा मौन, सङ्कट समाधानका लागि भूमिका निर्वाह गर्न सकेन। तपाईहरुका राजनीतिक खेलहरू चलिरहनेछन्। नागरिकको जीवन जुनसुकै मूल्यमा महत्त्वपूर्ण हुन्छ। जनता समाजवादी पार्टीको संसदीय दलको नेता चयनले विवाद बढ्यो। महन्त समूह र उपेन्द्र बाबुराम समूहको छुट्टा छुट्टै बैठक। यो सबै समीक्षा भएर हामी केन्द्रीय कार्यकारी समितिको पुनः बैठक छिटै बस्छौँ। र पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलको उपाधि काठमाडौँ रेजर्सको पोल्टामा धनगढी एफसीलाई 1-0 गोल अन्तरले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रधानमन्त्रीको कुर्सीमा पुनः केपी शर्मा ओली नै सुरक्षित रहँदा कस्तो लाग्यो? ठिक लाग्यो भन्नेले तालीमा र ठिक लागेन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।